राजापा र नेकपा बीच भएको सत्ता सहमतिका कारण यहाँ प्रदेश दुईमा पनि सरकार परिवर्तन हुन सक्ने भन्ने बताइरहेछ, के भइरहेछ यहाँहरूको प्रतिक्रिया? यो तपाईँहरू जस्तो मिडियाले उठाएको कोहोलो हो, अरू केही हो? अनि यो चाहिँ राज्यपालले सत्ता सम्झौता गरेपछि तपाईँहरूको त पद यहाँ राज्यसभा गयो नि त सिट? अब होइन, ठिक छ, अब राज्यसभामा अब हामी नै सरकारमा छौँ, उहाँहरू थिएन। यो त पार्टी अलग छ, सिद्धान्त विचार उसको रणनीति कार्यनीति अलग अलग छन्, त्यसमा छैन। हामी प्रदेश सरकारको सन्दर्भमा भन्नुपर्दाखेरि राज्यपाल र फोरम, तत्कालीन फोरम, अहिलेको समाजवादी पार्टी एउटै ठाउँमा छ, अहिले सरकार रहिरहन्छ, कुनै सङ्घर्ष